नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। बन्दुक सम्बन्धी अपराध एकदमै दुर्लभ रूपमा हुने जापानमा शुक्रबार नारा शहरमा भएको एक अप्रत्याशित घटनाले यतिबेला जापान मात्रै होइन सिङ्गो विश्व नै स्तब्ध बनेको छ। जापानका लोकप्रिय नेता, विश्वमै ख्यातिप्राप्त नेता सिन्जो आबेको गोली प्रहारबाट निधन भएपछि नेपाल भारतले सिन्जोको सम्मान, सम्झना र श्रद्धाञ्जलीका लागि राष्ट्रिय शोक नै मनाएका छन्। विश्वभरका राष्ट्र प्रमुख नेताहरूले दुःख व्यक्त गरेका छन्। उनीहरूले विश्वले एक सच्चा राजनीतिज्ञ र नेता गुमाएको जनाएका छन्। जापानमा सबैभन्दा लामो समय प्रधानमन्त्री रहेका आबे आम नागरिक बीच पनि निकै लोकप्रिय थिए। आफ्नो स्वास्थ्य अवस्थाका कारण पर्याप्त काम गर्न नसकेको भन्दै उनले आफ्नो जिम्मेवारीप्रति इमानदार हुँदै कार्यकाल सकिनु 1 वर्ष अगावै 28 अगस्त 2020 मा राजीनामा दिएका थिए। जबकि त्यतिबेला उनको लोकप्रियता उचाइमै थियो, पार्टीभित्र पकड जबरजस्त थियो, उमेरले पनि 65 वर्ष मात्र पुगेका थिए, तर स्वास्थ्य खराबीका कारण भने जसरी काम गर्न सक्दिन भन्दै राजीनामा दिए। यद्यपि आफू सक्रिय भूमिकामा नरहे पनि आगामी चुनावमा आफ्नो पार्टी लिबरल डेमोक्रेटिकलाई जिताउन खटिएका आबेले जीवनसँग भने हार खानु परेको छ। एक बन्दुकधारीको गोलीको निशानामा परेर उनले ज्यान गुमाए। जापानी जलसेनामा काम गरेका व्यक्तिले हत्या गर्ने नियतले घरमै बनाएको बन्दुकबाट चलाएको गोली लागेपछि आबेको मृत्यु भएको हो। सन् 1954 मा जन्मिएका आबे सन् 1993 मा पहिलो पटक सांसद बनेका थिए। सन् 2005 मा प्रधानमन्त्री जुनिचिरो कोइजुमीको मन्त्री परिषदका सदस्य बने। अर्को वर्ष 51 वर्षको उमेरमा उनी प्रधानमन्त्री नै बने। त्यतिबेला उनी दोस्रो विश्वयुद्धपछि सरकारको नेतृत्व गर्ने सबैभन्दा कम उमेरका नेता थिए। तर सरकार प्रमुखका रूपमा उनको पहिलो कार्यकाल सुखद रहन भने सकेन। एकपछि अर्को राजनीतिक विवादमा मुछिएपछि उनको दलले माथिल्लो सदनमा भारी मात्रामा शक्ति गुमाएको थियो। स्वास्थ्यमा समेत खराबी आएपछि सन् 2007 मा सेप्टेम्बरमा उनले पदत्याग गरेका थिए। स्वास्थ्यमा सुधारसँगै राजनीतिमा सक्रिय भएका आबे सन् 2012 मा पुनः सरकारको नेतृत्वमा पुगेका थिए। यस्तै सन् 2014 र 2017 मा पनि उनी प्रधानमन्त्री चुनिए। यसबीचमा राजनीतिक लोकप्रियताको उतार चढाव भोगेका उनलाई पार्टी पंक्तिबाट बलियो साथ मिलेको थियो। पार्टीभित्र पकड बलियो बन्दै गएकाले उनलाई सरकारको नेतृत्व छोड्नुपर्ने स्थिति चुनौती थिएन। बरु पार्टीले विधान परिवर्तन गर्दै तेस्रो पटक पनि प्रमुख भूमिकामा रहन बाटो खोलिदिएको थियो। तर उनले 2 वर्ष अघि प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। आबे किशोर अवस्थादेखि नै अल्सर्टिभ कोलाइटिस नामक रोगबाट पीडित थिए। दुवै पटक प्रधानमन्त्री पदबाट राजीनामा दिनुको मुख्य कारण पनि यही थियो। यो ठूलो आन्द्रामा जलन हुने र सानो सानो फोका बन्ने एक स्वास्थ्य अवस्था हो जसले पाचन प्रणालीलाई पनि प्रभावित गर्छ। राजनीतिक विरासत बोकेको परिवारका सदस्य भई जनताका बीचमा लोकप्रिय रहेकाले उनलाई जनताका राजकुमारको उपमा पनि दिएको थियो। उनका बुवा सिन्तारो आबे जापानको विदेश मन्त्री बनेका थिए। यस्तै हजुरबुवा नोबुसुके किसी प्रधानमन्त्री थिए। यस्तै आफ्नो मौलिक आर्थिक रणनीति र कट्टर राष्ट्रवादी नीतिका कारण उनको छुट्टै पहिचान बनेको थियो। यद्यपि उनको राष्ट्रवादी धारका कारण उनी चीन र दक्षिण कोरियासँग सुमधुर सम्बन्ध कायम गर्न सकेका थिएनन् भने अमेरिका र भारतसँग निकटता थियो। आक्रामक रक्षा र विदेश नीतिका कारण आबे पटक पटक विवादमा पनि परे। दोस्रो विश्वयुद्धपछि जापान सैनिक गठबन्धनमा सहभागी नहुने नीतिमा थियो। तर सन् 2015 मा आबेले सहयोगी मुलुकको रक्षाका लागि समेत जापानी सेना तैनात गर्न सक्ने नीति अघि सारे। छिमेकी मुलुकबाट मात्र होइन, जापान भित्रै पनि यसको आलोचना भएको थियो। विरोधका बीच पनि आबेले सैन्यकरण सम्बन्धी विधेयक जापानी संसदबाट पारित गराइ छाडे। उनले परमाणु हतियार प्रयोग सम्बन्धमा सक्रिय बहस थाल्नुपर्ने समेत बताएका थिए। यस्तै साउथ चाइना सीमा चीनको आक्रामकता रोक्न भन्दै अमेरिका, भारत, अस्ट्रेलिया र जापान मिलेर गठन गरिएको क्वाडलाई फेरि सक्रिय बनाउन आबेले पनि अग्रसरता लिएका थिए। समग्रमा आबेको सबैभन्दा ठूलो इच्छा शक्ति दोस्रो विश्वयुद्ध बखतको जापानको सैन्य प्रभावलाई पुनः स्थापित गर्नु थियो। तर यसमा उनी सफल हुन भने सकेनन्। यो मुद्दा अझै जापानी जनता र जनप्रतिनिधिमाझ विभाजनको कारकको रूपमा रहेको छ। आबेले चाल्ने अर्थनीति पनि उनलाई सधैँभरि सम्झिरहने महत्त्वपूर्ण आधार रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको विश्लेषण छ। उनको अर्थनीति आबेनोमिक्सका रूपमा विश्लेषण हुने गरेको छ। बजारमा माग बढाउने, त्यसैका आधारमा मूल्य वृद्धि गर्ने र उत्पादनलाई प्रवर्धन गर्ने अर्थनीतिका कारण उनको पहिलो कार्यकालमै आर्थिक व्यवस्थामा उल्लेख्य सुधार आएको थियो। तर क्रमशः उनले चाल्ने अर्थनीति प्रभावविहीन बन्दै गएको भन्दै सवाल उठाउन थालिएको थियो। उनको नेतृत्वका बावजुद सन् 2015 मा जापान आर्थिक मन्दीमा फस्यो।
कोरोना महामारीका क्रममा सुरक्षित हुने उपयुक्त कदम चाल्न नसकेको आरोप पनि उनीमाथि थियो। महामारीका दौरानमा उनले थालेको घरेलु पर्यटनलाई बढावा दिने अभियान संक्रमण फैलाउन थप हितकार बनेको भन्दै आलोचना पनि भएको थियो। जापानमा व्यक्तिगत प्रयोजनका लागि बन्दुक राख्न निषेध छ। व्यक्तिले आफ्नो सुरक्षाका लागि बन्दुक राख्न पाउने गरी कानून सुधार गर्नुपर्ने बताएपछि आवे गत फेब्रुअरीमा विवादमा तानिएका थिए। तर दुर्भाग्य संयोग एउटा सनखा बन्दुकधारीले गोली हान्दा उनको मृत्यु भएको छ। नेपाल र जापान बीच सन् 1956 मा कूटनीतिक सम्बन्ध स्थापना भएको हो। तर त्यसअघि पनि नेपाल र जापान बीच आपसी सम्बन्ध रहेको थियो। परराष्ट्र मन्त्रालयका अनुसार 18औं शताब्दीको अन्त्यतिरबाट नेपाल र जापान बीच सम्पर्क बढेको थियो। नेपालले सन् 1965 मा टोकियोमा आफ्नो दूतावास खोलेको थियो भने जापानले सन् 1967 मा काठमाडौँमा दूतावास खोलेको हो। नेपाल र जापानलाई नजिकबाट जोड्ने एउटा प्रमुख कुरा भनेको जापानमा बौद्ध मार्गी हुनु र बुद्धको जन्मस्थल नेपालमा हुनु भएको कतिपयको बुझाइ छ। तर त्यसबाहेक नेपाललाई सहयोग गर्ने दातृ निकायमा जापान पनि एउटा अग्रणी र प्रमुख मानिन्छ। सन् 2019 मा जापानका सम्राटको राजगद्दी आरोहण समारोहमा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी जापान गएकी थिइन्। भण्डारी नै आवेलाई भेट्ने सबैभन्दा उच्च पदमा रहेको अन्तिम नेपाली हुन्। सो भ्रमणका बेला राष्ट्रपति समक्ष सिन्जोले नेपालप्रति विशेष लगाव रहेको जिकिर गरेका थिए र नेपाल आउने इच्छा पनि व्यक्त गरेका थिए। तर समय र आवश्यक प्रबन्ध नमिल्दा उनको भ्रमण हुन नसकेको जापानका लागि नेपालकी निवर्तमान राजदूत प्रतिभा राणाले उल्लेख गरेकी छिन्। यस्तै जापान बस्ने नेपालीहरूले पनि आवेको निधनले आफूहरूलाई निकै बेचैन बनाएको र पीडा अनुभव भएको बताएका छन्। उनीहरू भन्छन् जापान सुरक्षित देश मानिन्छ र पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरू समेत व्यक्तिगत रूपमा सुरक्षा नलिकन हिँड्ने गरेका छन्। तर यस्तो स्थानमा पनि गोली हानेर पूर्व प्रधानमन्त्रीको हत्या हुनु अपत्यारिदो घटना भएको त्यहाँ रहेका नेपालीहरूले बताएका छन्। आवे कुनै पनि निर्णय लिइहाल्ने र राष्ट्रवादी नेता थिए अनि नेपाली माझ पनि उनी निकै लोकप्रिय देखिन्थे। खास गरी कोभिडका बेलामा उनले जसरी जापानी र विदेशी भन्ने भेदभाव नगरिकन सबैलाई समान व्यवहार गरे र ऋण दिने कुरामा आप्रवासीलाई पनि समान व्यवहार गरे, त्यसको धेरैले मन जितेको थियो। कहिले अति राष्ट्रवादका कारण विवादमा आउने त कहिले समान व्यवहार र नागरिकको दुःखमा सामेल हुने नेताको छवि बनाएका सिन्जो आबेलाई तपाईँ कसरी सम्झिनुहुन्छ? कमेन्ट मार्फत व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।